यो एपिसोडमा तपाईहरुले गेम अफ थ्रोनको जस्तै ड्रागन देख्न सक्नुहुनेछ। साथै सदाझै रोचक कहानी यस भिडियोमा पनि छँदैछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने द विचर सिजन 1 को अन्य 5 एपिसोड हेर्नका लागि लिंक डिस्क्रिप्सनमा राखिदिएका छौं, गएर हेर्न सक्नुहुनेछ। यो एपिसोड 6 को एक्सप्लेनेसन भिडियो हो। योभन्दा अगाडिको कहानीमा एनिफरलाई गेराल्डले जिनसँग मागेको अन्तिम इच्छा भनेको थिएन र सिरीलाई मोज्याकले ब्रोकिलोनको जंगलबाट लगेको थियो। अब अगाडिको कहानी। यो कहानी जिनको घटनाको केही वर्षपछिबाट सुरु हुन्छ। गेराल्ड र कविसँगै हुन्छन्। गेराल्डले त्यहाँ एक राक्षस पारेको हुन्छ। त्यही बेला उनीहरूलाई भेट्नको लागि बोझ नामको एक मान्छे र उसका दुई महिला साथी आउँछन्। उनीहरूले गेराल्ड र कविलाई एक बारमा लग्छन्। उसले गेराल्डको लागि एक अफर लिएर आएको हुन्छ। उसले ग्रीन ड्रागन मार्नको लागि आफूसँगै निडाबिरको पहाडमा जानको लागि भन्छ। वास्तवमा ग्रीन ड्रागनले निडामिरको पहाडमा आतंक मचाएको हुन्छ, त्यसैले राजाले त्यसलाई मार्नको लागि भनेको हुन्छ र जसले ड्रागनलाई मार्छ उसलाई सुन चाँदीसहित आफ्नो सेनामा मिसाउने भनेको हुन्छ। तर गेराल्डले आफूले ड्रागन नमार्ने बताउँछ, किनभने उसले मान्छेलाई क्षति पुर्याउने राक्षसहरूलाई मात्र मार्ने गरेको हुन्छ। तर ड्रागनले मान्छेहरूलाई क्षति गर्दैनन् र मान्छेबाट अलग बस्छन्, त्यसैले ऊ त्यसको लागि तयार नभएको भन्छ। ड्रागन मार्नको लागि 4 टिम बनेका हुन्छन्। एक टिम बन्ठा मान्छेहरूको हुन्छ, दोस्रो लुटेराहरूको, तेस्रो बोझको टिम हुन्छ। चौथो टिम नदेखेपछि कविले चौथो टिमको बारेमा सोध्छ। त्यही बेला त्यहाँ एनिफर र उसको साथी जो निडामिरको उत्तराधिकारी हुन्छ उनीहरू आउँछन्। त्यसपछि चौथो टिम तिनीहरू भएको बोझले भन्छ। त्यसपछि विचर पनि उनीहरूसँगै जानको लागि राजी हुन्छ। उता मोज्याकले सिरी र डारालाई ब्रोकिरोनको जंगलबाट बाहिर निकाल्छ। मोज्याकमाथि सिरीलाई शंका हुनै लागेको हुन्छ। त्यति नै बेला भेष बदल्ने जादुगर मोज्याकले उसलाई उसकी हजुरआमाको पछ्यौरा दिन्छ र यही मौकामा उसले सिरीको कपाल सुक्छ। वास्तवमा त्यस्ता जादुगरलाई कसैको भेष बनाउनका लागि मात्र त्यसको गन्ध भए पनि हुन्छ। त्यसपछि उनीहरू अगाडि बढ्छन्। त्यसको केही समयपछि केही प्रश्नहरू सिरीले मोज्याकलाई सोध्छिन् र उसले गलत जवाफ दिन्छ। त्यसपछि सिरीलाई ऊ मोज्याक नभएको थाहा हुन्छ। उनीहरू बीच हातापाई हुन थाल्छ। डारासँग भएको चाँदीको चक्कु निकालेर उसलाई रोपिदिन अगाडि बढ्छ, तर त्यो जादुगरले उसलाई घाँटी न्याकिदिन्छ। त्यही मौकामा सिरीले डाराको भुइँमा खसेको चक्कु जादुगरलाई गाडिदिन्छन्। ऊ कमजोर हुन थाल्छ र आफ्नो असली रूपमा आउन थाल्छ। वास्तवमा जादुगरलाई चाँदीले असर गर्छ, जस्तो सुरुको एपिसोडमा गेराल्डले राक्षसलाई चाँदीले असर हुने भनेको थियो। त्यसपछि सिरी र डारा छुट्टा छुट्टै भाग्न थाल्छन्। सिरी जंगलमा भागिरहेकी हुन्छन्। सिरीलाई कसैले पछाडिबाट केही सुँगाएर बेहोश बनाइदिन्छ। यता 4 टिमसँगै ड्रागनको शिकार गर्नका लागि अगाडि बढ्छन्, जुन निडामिरको पहाडको माथि हुन्छ। उनीहरू सबै रात पर्न लागेकाले रातमा एक ठाउँमा रोकिन्छन्। त्यसपछि त्यहाँ ड्रागनको बारेमा कुराकानी हुन थाल्छ। विचरको दुनियाँमा 9 तरिकाको ड्रागन पाइन्छ। बोझले गोल्डन ड्रागनको कहानी सुनाउँछ, तर गेराल्डको अनुसार त्यस्तो ड्रागन कहानीमा मात्र भएको भन्छ। तर बोझले त्यस्तो ड्रागन हुने भन्छ र त्यो ड्रागन एकदमै दुर्लभ हुने पनि गेराल्डलाई भन्छ। गोल्डन ड्रागनहरूमा भेष बदल्न सक्ने क्षमता हुन्छ, साथै उसले मान्छेमा भएका जादु र मान्छेको भविष्य पनि देख्न सक्ने कुरा पनि त्यहाँ हुन्छ। त्यसको भोलिपल्ट निडामिरको उत्तराधिकारीलाई कसैले दिशा गर्दा गर्दै मारिदिन्छन् र यो सब लुटेरा टिमले गरेको बन्ठाहरूले शंका गर्छन्। त्यसैले उनीहरूले पहाडको टुप्पासम्म सँगै जाने, त्यसबीचमा एकअर्काको रक्षा गर्ने बन्ठाहरूले बोझको टिमलाई भन्छन् र बोझ त्यसको लागि राजी हुन्छ। बन्ठाहरूलाई छोटकरी बाटो थाहा हुन्छ, त्यसैले त्यही बाटो हुँदै जाने उनीहरूले निर्णय गर्छन्। एनिफरको टिमको मान्छे मरेकाले एनिफर एक्लै आफ्नो बाटो लाग्छिन्, तर गेराल्डले उसलाई आफूसँगै जानको लागि भन्छ र साथसाथै त्यहाँ एनिफरलाई आमा बन्नको लागि भाले ड्रागनको मुटु चाहिएको, त्यसैले त्यहाँ आएको थाहा हुन्छ, ताकि ऊ आमा बनेर आफूसँग भएको एकमात्र कमजोरी सुधार्न सकुन्। त्यहाँ गेराल्डले सम्झाउन खोज्छ, तर उसले आफ्नो जिद्दी छाड्दिनन्। रिसमा गेराल्डले के भनिरहेको हुन्छ। त्यही बेला उसको मुखबाट आचार्यको बच्चाको कुरा निस्कन्छ। त्यसपछि उसँग आचार्यको बच्चा भएको एनिफरलाई थाहा हुन्छ। त्यहाँ गेराल्डले एनिफरले जति एक हप्तामा आफूले नबोल्ने त्यति उसको अगाडि पर्ने बित्तिकै बोल्ने गरेको भन्छ। त्यसपछि उनीहरूसँगै अगाडि बढ्छन्। बन्ठाहरूले लगेको बाटो एकदम खतरनाक हुन्छ। बन्ठाहरू त्यही बाटो अगाडि बढ्छन् र पछि पछि कवि, एनिफर, गेराल्ड र बोझहरू हुन्छन्। साङ्ला एकदमै खिएकाले त्यो कमजोर हुन्छ। पछाडिका 3 बाटो भत्किएर साङ्लामा अड्किन्छन्। उनीहरूलाई गेराल्डले बचाउन खोज्छ, तर बोझले छाड्न भन्छ। गेराल्डले छाड्न मान्दैन। त्यसपछि बोझले उनीहरूलाई बचाउनका लागि पहिला छोड्नुपर्ने भन्छ र आफै साङ्ला छाडेर उनीहरू तल खस्छन्। गेराल्ड उनीहरूलाई बचाउन नसकेकाले निकै दुखी हुन्छ। उसलाई कविले सम्झाउँछ। रात परेकाले उनीहरू त्यही बास बस्छन्। बेलुका गेराल्ड र एनिफर बीच शारीरिक सम्बन्ध हुन्छ र त्यही एनिफरले उसलाई भित्रैबाट गेराल्ड नै उसको भाग्य भएको महसुस हुने गरेको बताउँछिन्।
भोलिपल्ट उनीहरू उठ्नु पहिले बन्टाहरू त्यहाँबाट गइसकेका हुन्छन्। एनिफर गेराल्डलाई छलेर जादुबाट बन्टाहरू भएको ठाउँमा पुग्छिन् र बन्टाहरूलाई जादुले त्यहीँ रोकिदिन्छन्। उनी हातमा चक्कु लिएर गुफाभित्र छिर्छिन्। त्यहाँ एक ड्रागन देख्छिन् र त्यहाँ अन्डा पनि हुन्छ। ठिक त्यही बेला पहाडबाट खसेका दुई केटीहरू आउँछन्। ड्रागन मरिसकेको हुन्छ र त्यो पोथी ड्रागन हुन्छन्। त्यसको मुटुले एनिफर आमा बन्न सक्दिनन्। त्यहाँ गेराल्ड पनि आइपुग्छ र गोल्डेन ड्रागन पनि त्यहाँ आउँछ। यो देखेर गेराल्ड दङ्ग पर्छ। वास्तवमा गोल्डेन ड्रागन बोझ हुन्छ र गोल्डेन ड्रागनले गेराल्डसँग कुरा गर्छ। ड्रागनले गेराल्डलाई आफैले जानाजानी खोजेको भन्छ, किनभने विचरहरूलाई राक्षस मार्न मात्र होइन कि असल राक्षसहरूलाई बचाउन पनि सिकाएको हुन्छ। त्यसपछि गेराल्डले उनीहरूलाई वास्तविक कुरा सोध्छ। वास्तवमा मान्छेहरूले ड्रागनको अन्डा चोर्न खोजेका हुन्छन् र आफ्नो बच्चा बचाउनका लागि ग्रिन ड्रागनले उनीहरूमाथि आक्रमण गरेकी हुन्छन् र अन्डा राखेको ठाउँबाट अन्त कतै अन्डा लगेमा बच्चा नहुने भएकाले उनीहरू अन्त कतै जान पाएका हुँदैनन्। यो सब कुरापछि एनिफरको ड्रागनको मुटु लिने इच्छा पनि हराउँछ। त्यही बेला त्यहाँ लुटेराको समूह आउँछ। उनीहरू र गेराल्ड बीच लडाइँ हुन्छ। एनिफर र गेराल्ड मिलेर उनीहरूसँग लड्छन्। साथै ती दुई महिलाले पनि उनीहरूसँग लडाइँ गर्छन्। एक मानिस अन्डा भएसम्म पुग्नै लागेको हुन्छ। त्यसलाई गोल्डेन ड्रागनले जलाएर मारिदिन्छ। त्यसपछि त्यहाँ कवि र बन्टाहरू पनि आइपुग्छन्। उनीहरूलाई बोझले ड्रागनको दाँत दिन्छ र त्यहाँ भएको कुरा कसैलाई नभन्न भन्छ। त्यो दाँतले उनीहरूलाई सेनामा भर्ती पनि मिल्छ र उनीहरू धनी पनि हुन्छन्। त्यसपछि उनीहरू त्यो दाँत लिएर फर्किन्छन्। त्यसपछि बोझले किन गेराल्ड र एनिफर नजिक हुने गरेको आफूलाई थाहा भएको भन्छ। त्यसपछि एनिफरले गेराल्डले जिनसँग मागेको अन्तिम इच्छा आफूलाई चाहेको भन्ने थाहा पाउँछिन् र गेराल्डदेखि रिसाउँछिन्। गेराल्डले उसको ज्यान बचाउनका लागि त्यो सब गरेको भन्छ। एनिफरले जवाबमा आफैले रक्षा गर्न सक्ने र आफूले जुन कुरा भाग्य सोचेको त्यो बस एक जिनको जादु भएको भन्छिन्। गेराल्डले उसलाई गुमाउन नचाहेको बताउँछ, तर एनिफरले गुमाइसकेको भन्दै त्यहाँबाट जान्छिन्। त्यसपछि बोझले गेराल्डलाई तिम्रो भाग्य यो केटी नभई आश्चर्यको केटी भएको भन्छ र एनिफरसँग जति नजिक भए पनि अन्तिममा छुटिने भन्छ। त्यसपछि कविले उसलाई फकाउन खोज्छ, तर गेराल्डले रिसमा उसलाई पनि गाली गर्छ र ऊ भएदेखि आफ्नो जिन्दगीमा सबै समस्याहरू आएको भन्छ। साथै यदि भगवानसँग एक इच्छा माग्न पाए कविबाट टाढा राख्ने इच्छा माग्ने भन्छ। त्यसपछि कवि पनि दुखी हुन्छ र उनीहरू दुवैजना अलग हुन्छन्। उता सिरीलाई मिल्कार्डको सेनापतिले समातेको हुन्छ र त्यहाँ सेनापतिले व्हाइट लको कुरा गर्छ जुन उनीहरूले मान्ने गर्छन् र त्यही बेला सिरी सेनापतिमा बदलिन्छ। यसको मतलब ऊ सिरी नभई त्यही जादुगर हुन्छ। उसले पुरा सत्य नभनी काम लगाएकाले उसँग रिसाउँछ र दुईजना बीच लडाइँ हुन्छ। लड्दा लड्दै हार्न लागेपछि जादुगर त्यहाँबाट भाग्छ। यता सिरीलाई जङ्गलमै रुखमा बाँधिएर राखेको हुन्छ। त्यहाँ डारा आउँछ र उसलाई फ्री गराउँछ। त्यसपछि डाराले उसको हजुरआमा र उस्तै भएको दुवैजना जहाँ गए पनि मृत्युसँगै लिएर हिँड्ने गरेको भन्छ। यो कुराले सिरीको चित्त दुख्छ। त्यसपछि उनीहरू दुवै अलग बाटो लाग्ने निर्णय गर्छन् र एपिसोड 6 यही अन्त्य हुन्छ। व्हाइट लभ भनेको के हो र अब गेराल्ड सिरीलाई खोज्न निस्कन्छ या निस्कँदैन अगाडिको एपिसोडमा थाहा हुनेछ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र योभन्दा अगाडिको एपिसोड हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा रहेको छ, गएर हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गर्न पनि नभुल्नुहोला। साथै अन्य मुभी या वेब सिरिजको एक्सप्लेनेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल भिजिट पनि गर्न सक्नुहुनेछ।